दर्शकवृन्द नमस्कार नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ म साथमा छु रश्मिता उदास ओलम्पियन समेत रहेकी संगीना वैद्यले राखेप अन्तर्गत तालिम तथा प्रशिक्षण विभागको उपनिर्देशकबाट राजीनामा दिएकी छन् यो संस्थामा निर्देशकका लागि दावेदार समेत रहेकी उनले अचानक किन राजीनामा दिइन् भन्ने खबर अब नेपाल टाइम्स अनलाइन समाचारमा आफ्नो वरियता मिचेर सरकारले जुनियरलाई निर्देशकमा नियुक्त गरेपछि राष्ट्रिय खेलकुद परिषद राखेप अन्तर्गत तालिम तथा प्रशिक्षण विभागको उपनिर्देशकबाट संगीना वैद्यले राजीनामा दिएकी छन् शुक्रबार युवा तथा खेलकुद मन्त्रालयको ठाडो निर्देशनमा राखेप सदस्य सचिव टंकलाल घिसिङले कराटेका प्रशिक्षक सोभित प्रसाईलाई तालिम तथा प्रशिक्षक विभागको निर्देशक नियुक्त गरेका थिए यसैमा आपत्ति जनाउँदै संगीनाले पदबाट राजीनामा दिएकी हुन् आइतबार वैद्यले राखेप सदस्य सचिव टंकलाल घिसिङलाई राजीनामा पत्र बुझाएकी छन् यो निर्णय म प्रति गरेको अपमान भएर राजीनामा दिएको हो संगीनाले भनिन् नियम र कानून अनुसार जाने हो भने मेरो पालो थियो तर यहाँ हस्तक्षेप भएर म भन्दा जुनियर ल्याएपछि सोही पदमा बस्न ठिक लागेन अघिल्लो साता सेवानिवृत्त भएपछि विभागका निर्देशक बक्सिङका वरिष्ठ प्रशिक्षक प्रचण्ड शर्माको विदाई भएको थियो यसपछि उपनिर्देशक रहेका वैद्य र विष्णु बहादुर सिंह मध्ये एकको बढुवा हुनुपर्ने थियो तर मन्त्री तेजुलाल चौधरीले ठाडो हस्तक्षेप गर्दै कोशी प्रदेशबाट प्रसाईलाई नियुक्ति दिलाएका हुन् प्रसाई मन्त्री चौधरी निकट छन् उनको कार्यकाल छ महिनामा सकिँदैछ त्यसअघि मन्त्रीले उनलाई निर्देशक बनाएका हुन् राखेपबाट नियुक्ति पत्र लिए पनि उनी कार्यालय पुगेका छैनन् सन् 2004 को ग्रीस ओलम्पिकमा छनौट चरण पार गर्दै ओलम्पिक खेल्ने संगीना पहिलो खेलाडी हुन् सन् 1999 काठमाडौँमा सम्पन्न आठौं दक्षिण एसियाली महासंघीय खेलकुदमा स्वर्ण पदक जितेपछि उनी राखेपको प्रशिक्षकका रूपमा कार्यरत छिन् यदि निर्देशक पदमा नियुक्त भएको भए वैद्य तालिम तथा प्रशिक्षक विभाग प्रमुख बन्ने पहिलो महिला हुने थिइन् निर्देशकको पद खाली भएपछि स्वाभाविक रूपमा ओलम्पियन समेत रहेकी वैद्यको दावी थियो तर खेलकुद मन्त्री तेजुलाल चौधरीको निर्देशनमा कराते प्रशिक्षक सोभित प्रसाईलाई निर्देशक बनाइएको हो हाल निर्देशक नियुक्त भएका प्रसाई भन्दा वैद्य एक वर्षले सिनियर प्रशिक्षक हुन्